जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। बस तू नजर आए बाबा मेरे संसार में। बस तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। तू ही मेरा सच्चा साथी जीवन का आधार है। तू ही मेरा सच्चा साथी जीवन का आधार है। कैसे कहूँ मैं ओ बाबा मुझे तुमसे कितना प्यार है। कैसे कहूँ मैं ओ बाबा मुझे तुमसे कितना प्यार है। बसे हो मेरे नैनों में श्वासों के तार तार में। बसे हो मेरे नैनों में श्वासों के तार तार में। बस तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। रह ना पाऊं बिन तेरे मैं तू ही जीवन दाता है। रह ना पाऊं बिन तेरे मैं तू ही जीवन दाता है। मेरा बाबा यही गीत दिल गाता है। मेरा बाबा यही गीत दिल गाता है। हमने पाया निराकार को संगम पर साकार में। हमने पाया निराकार को संगम पर साकार में। बस तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में।
शांति और पवित्रता का मेरे लिए वरदान हो। अनुभव पाया एक अनोखा प्रभु तेरे दीदार में। अनुभव पाया एक अनोखा प्रभु तेरे दीदार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार ओम शान्ति। आज बाबाको 14-10-2020 को महावाक्य असोज 28 गते बुधबार। सार मिठी बच्चे संगम युगमा नै तिमीलाई आत्मा अभिमानी बन्ने संगम युगमा नै तिमीलाई आत्मा अभिमानी बन्ने मेहनत गर्नुपर्छ। सतयुग अथवा कलयुगमा यो मेहनत हुँदैन। सतयुग अथवा कलियुगमा यो मेहनत हुँदैन। मिठी बच्चे संगम युगमा नै तिमीलाई आत्मा अभिमानी बन्ने मेहनत गर्नुपर्छ। सतयुग अथवा कलियुगमा यो मेहनत हुँदैन। हामी आत्मा अभिमानी बन्नेको मेहनत गर्ने समय भनेको यस संगम युगको समय नै हो र बाँकी सतयुगमा र कलियुगमा आत्मा अभिमानी बन्नुपर्ने मेहनत गर्नु पर्दैन। प्रश्न, श्री कृष्णको नाम उनका माता पिताको भन्दा पनि धेरै प्रसिद्ध छ किन? धेरै प्रसिद्ध छ किन? श्री कृष्णको नाम उनका माता पिताको भन्दा पनि धेरै प्रसिद्ध छ किन? किन होला? श्री कृष्णले यो संगम युगमा अब एकदमै एक नम्बरको मेहनत गर्नुभयो, पुरुषार्थ गर्नुभयो।
जसको आधारमा उहाँको जन्म योग वर्गद्वारा भयो र सर्वगुण सम्पन्न बन्नुभयो। उहाँको माता पिताको चाहिँ विकारबाट जन्मभयो। अब त्यस्तो पुरुषार्थ गर्न सक्नु भएन। उत्तर पहिलो नम्बर, किनकि श्री कृष्ण भन्दा पहिला जसको पनि जन्म हुन्छ त्यो जन्म योगबलद्वारा हुँदैन। कृष्णका माता पिताले कुनै योगबलबाट जन्म लिएका होइनन्। दोस्रो नम्बर, पूरा कर्मातीत अवस्था भएका राधा कृष्ण नै हुन्। पूरा कर्मातीत अवस्था भएका राधा कृष्ण नै हुन्। उनीहरूले नै सद्गति पाउँछन्। जब सबै पाप आत्माहरू खत्म हुन्छन्। तब सुन्दर पावन नयाँ दुनियाँमा श्री कृष्णको जन्म हुन्छ। त्यसलाई नै वैकुण्ठ भनिन्छ। तेस्रो नम्बर, सङ्गममा श्री कृष्णको आत्माले सबैभन्दा धेरै पुरुषार्थ गरेको छ। त्यसैले उनको नाम प्रसिद्ध छ। फेरि सुनौ। पहिलो पोइन्ट, किनकि श्री कृष्ण भन्दा पहिला जसको पनि जन्म हुन्छ त्यो जन्म योग बलद्वारा हुँदैन। कृष्णका माता पिताले कुनै योग बलबाट
जन्म लिएका होइनन्। दोस्रो पोइन्ट, पुरा कर्मातीत अवस्था भएका राधा कृष्ण नै हुन्। उनीहरूले नै सद्गति पाउँछन्। जब सबै पाप आत्माहरू खत्म हुन्छन् तब सुन्दर पावन नयाँ दुनियाँमा श्री कृष्णको जन्म हुन्छ। त्यसलाई नै वैकुण्ठ भनिन्छ। तेस्रो पोइन्ट, सङ्गममा श्री कृष्णको आत्माले सबैभन्दा धेरै पुरुषार्थ गरेको छ, त्यसैले उनको नाम प्रसिद्ध छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। 5000 वर्षपछि एकै पटक बच्चाहरूलाई आएर पढाउनुहुन्छ। पुकार्छन् पनि, आएर हामी पतितलाई पावन बनाउनुहोस्। यसबाट सिद्ध हुन्छ यो कुन चाहिँ दुनिया हो? पतित दुनिया हो। बाबालाई 5000 वर्षपछि एकैपटक बच्चाहरूलाई आएर पढाउनुहुन्छ र त्यसैले बच्चाहरूले पुकार्छन् कि आएर हामीलाई पतितबाट पावन बनाउनुहोस् भनेर। पतित छ। नयाँ दुनिया पावन दुनिया थियो। नयाँ भवन सुन्दर हुन्छ, पुरानो हुन्छ, बर्सातमा भत्किन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ नयाँ दुनिया बनाउन। अहिले पढाइरहनु भएको छ, फेरि 5000 वर्षपछि पढाउनुहुन्छ। यसरी कहिल्यै सन्त आदिले आफ्ना अनुयायीहरूलाई पढाउँदैनन्। उनीहरूलाई यो थाहै छैन, न खेलको बारेमा थाहा छ, किनकि निर्वृत्ति मार्गका हुन्। बाबा सिवाय कसैले पनि सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउन सक्दैन। आत्मा अभिमानी बन्नमा नै बच्चाहरूलाई मेहनत लाग्छ, किनकि आधा कल्पमा तिमी कहिल्यै आत्मा अभिमानी बनेका छैनौ। बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूलाई आत्मा अभिमानी बन्नमा धेरै मेहनत लाग्छ, किनभने आधा कल्पसम्म फेरि हामी के गर्यौँ त देहको अभिमानमा आएका थियौँ र त्यसैले आत्मा अभिमानी बन्नको लागि धेरै मेहनत लाग्छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ होइन, आत्मा सो परमात्मा हो। आफूलाई आत्मा सम्झेर परमपिता शिवलाई याद गर्नु छ। यादको यात्रा मुख्य हो, जसबाट तिमी पतितबाट पावन बन्छौ। यसमा कुनै स्थूल कुरा छैन। कुनै नाक कान आदि बन्द गर्नु पर्दैन। मूल कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। तिम्रो आधा कल्पदेखि बानी परेको छ देह अभिमानमा रहने। पहिला आफूलाई आत्मा सम्झियौ भने बाबालाई याद गर्न सक्छौ। हामीले पहिला आफूलाई आत्मिक स्वरूपमा स्थित गर्छौँ भने फेरि बाबाको याद स्वतः आउन सक्छ। यदि आफूलाई फेरि शरीर नै सम्झन्छौँ भने बाबाको याद पनि आउन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पहिला आफूलाई आत्मा सम्झ। भक्ति मार्गमा पनि बाबा बाबा भन्दै आउँछन्। बच्चाहरूले जानेका छन् सतयुगमा एउटै लौकिक बाबा हुन्छन्, त्यहाँ पारलौकिक बाबालाई याद गर्दैनन्, किनकि त्यहाँ सुख हुन्छ। सतयुगमा कतिवटा पिता हुनुहुन्छ? एउटा। अहिले सङ्गम युगमा 3टा पिता हुनुहुन्छ। र सतयुगमा पारलौकिक
पितालाई त्यहाँ कुनै पनि दुःख अशान्तिको नाम निशानी हुँदैन। त्यसैले भगवान शिव बाबालाई याद गर्नुपर्ने कुनै आवश्यकता नै हुँदैन। त्यहाँ पारलौकिक बाबालाई याद गर्दैनन् किनकि त्यहाँ सुख हुन्छ। भक्ति मार्गमा फेरि दुईवटा पिता हुनुहुन्छ, लौकिक र पारलौकिक। दुःखमा सबैले पारलौकिक बाबालाई याद गर्छन्। सतयुगमा भक्ति हुँदैन, त्यहाँ त हुन्छ नै ज्ञानको प्रारब्ध। यस्तो होइन ज्ञान हुन्छ, यस समयको ज्ञानको प्रारब्ध मिल्छ। बाबा त एकै पटक आउनुहुन्छ, आधा कल्प बेहदको बाबाको सुखको वर्षा रहन्छ। फेरि लौकिक बाबाबाट अल्पकालको वर्षा मिल्छ। यो मनुष्यले बुझाउन सक्दैनन्। यो हो नयाँ कुरा। 5000 वर्षमा सङ्गम युगमा एकै पटक आउनुहुन्छ। जब कलियुग अन्त्य सतयुग आदिको सङ्गम हुन्छ तब नै बाबा आउनुहुन्छ नयाँ दुनियाँ फेरि स्थापना गर्न। नयाँ दुनियाँमा यी लक्ष्मी नारायणको राज्य थियो। फेरि त्रेतामा कसको राज्य थियो? राम राज्य थियो। बाँकी जो यति धेरै चित्र बनाएका छन् भक्ति मार्गका सामग्री। बाबा भन्नुहुन्छ यी सबैलाई बोल्दै जाऊ। अब आफू नयाँ दुनियाँलाई याद गर। बाबाले के याद गर भन्नुभयो? आफ्नो घर र नयाँ दुनियाँलाई याद गर। ज्ञान मार्ग हो समझको मार्ग, जसबाट तिमी 21 जन्म समझदार बन्छौ। कुनै दुःख हुँदैन। सतयुगमा कहिले कसैले यस्तो भन्दैन हामीलाई शान्ति चाहियो। सतयुगमा देवी देवताहरूले कहिले यस्तो भन्दैनन् कि हामीलाई शान्ति चाहियो भनेर भन्छन्। अहिले यो कलियुगी दुनियाँमा नै दुःख शान्ति छ, जस कारणले गर्दा यी कलियुगी दुनियाँको मनुष्यहरूले नै शान्ति चाहियो भनेर मागिरहेका छन्। भनिन्छ नि माग्नुभन्दा मर्नु भलो। बाबाले तिमीलाई यस्तो धनवान बनाइदिनुहुन्छ जस कारण देवताहरूलाई भगवानसँग कुनै चिज माग्ने आवश्यकता हुँदैन। अहिले बाबाले हामीलाई धनवान बनाइरहनु भएको छ र जस कारणले गर्दा देवताहरूलाई भगवानसँग कुनै चिज माग्नु र फेरि देवी देवताहरूको अगाडि गएर भक्तहरूले नै मागिरहेका हुन्छन्। यहाँ त आशीर्वाद माग्छन् नि। पोप आदि आए भने कति जान्छन् लिन। बाबाले त यो काम गर्नुहुन्न। भक्ति मार्गमा जे बितिसक्यो त्यही अहिले भइरहेको छ, फेरि दोहोरिन्छ। दिन प्रतिदिन दुनियाँ। अहिले तिमी छौ कहाँ छौ? सङ्गममा। बाँकी सबै हुन् मनुष्य। जबसम्म यहाँ आउँदैनन् तबसम्म केही पनि बुझ्न सक्दैनन्। अहिले सङ्गम हो वा कलियुग हो? कुन चाहिँ हो? हामी ब्राह्मणहरूको लागि सङ्गम युग हो भने दुनियाँका मनुष्यहरूको लागि कलियुग हो। एउटै घरमा बच्चाहरूले सम्झन्छन् सङ्गममा छौँ, पिताले भन्छन् हामी कलियुगमा छौँ। कति मेहनत हुन्छ, खानपान आदिको पनि झन्झट हुन्छ। तिमी सङ्गमयुगी हौ, शुद्ध पवित्र भोजन खानेवाला। देवताहरूले कहिले प्याज आदि कहाँ खान्छन् र? यी देवताहरूलाई भनिन्छ नै निर्विकारी। हामी त भविष्यमा देवता बन्नेवाला।
त्यसैले हाम्रो खानपान पनि एकदम शुद्ध हुनुपर्छ। देवताहरूले कहिले प्याज आदि खाँदैन, एकदम शुद्ध हुनुपर्छ। यी देवताहरूलाई भनिन्छ नै निर्विकारी। भक्ति मार्गमा सबै अब बाबा भन्नुहुन्छ के भन, तमु प्रधानबाट अब के भन, सतो प्रधान बन। कोही पनि यस जसले सम्झियोस् आत्मा सतो प्रधान थियो फेरि तमो प्रधान बनेको हो, किनकि उनीहरूले त आत्मालाई निर्लेप सम्झन्छन्। आत्मा सो परमात्मा यस्तो यस्तो भनिदिन्छन्। बाबा भन्नुहुन्छ ज्ञान सागर म जो यस देवी देवता धर्मका हुन्छन् उनीहरू सबैले आएर फेरि आफ्नो वर्षा लिन्छन् रहेको छ। त्यो उच्च पद पाउन लायक, यो उच्च पद पाउन लायक छैन। घरमा गएर पतित बनिरहन्छन्, त्यसैले सम्झाइन्छ उच्च पद पाउन सक्दैनन्। यो राजाई स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ म तिमीलाई राजाहरूको राजा बनाउँछु, त्यसैले प्रजा अवश्य बनाउनु पर्छ। बाबाले हामीलाई राजा बनाउँदै हुन्छ र राजा बन्नको लागि फेरि प्रजा पनि अवश्य मात्र राज्य कसरी पाउन सक्छौ? यी गीताका शब्द हुन् नि, यसलाई भनिन्छ नै गीताको युग। तिमीले राजयोग सिकिरहेका छौ, बुझेका छौ। आदि सनातन देवी देवता धर्मको जग बसिरहेको छ। सूर्यवंशी चन्द्रवंशी दुवै राजै स्थापना भइरहेको छ। ब्राह्मण भएको छ, ब्राह्मण नै फेरि सूर्यवंशी भन्छन्। जसले राम्रोसँग मेहनत गर्छन् कहाँ जान्छन्? सूर्यवंशी बन्छन्। जुन अरू धर्म स्थापकहरू आउँछन् उनीहरू स्थापना गर्न, पछि त्यस धर्मका आत्माहरू आइरहन्छन्। धर्मको वृद्धि हुँदै जान्छ। सम्झ, कोही क्रिस्चियन छन् भने उनीहरूको ठहरिए। तिम्रो बीजरूप को हुनुहुन्छ? शिव बाबा। बाबा किनकि बाबा नै आएर स्वर्गको हुन्छ ब्रह्माद्वारा। ब्रह्मालाई नै प्रजापिता भनिन्छ, पिता भनिँदैन। यिनीद्वारा बच्चा एडप्ट गरिन्छ। ब्रह्मालाई पनि त रचना गर्नुहुन्छ नि। बाबा आएर प्रवेश गरेर यिनलाई रच्नुहुन्छ। शिव बाबा भन्नुहुन्छ तिमी मेरा बच्चाहरू, पनि भन्छन् तिमी मेरा साकारी बच्चाहरू हौ। अहिले तिमी काला फोहोरी बनेका छौ, फेरि ब्राह्मण बनेका छौ। यस सङ्गममा नै तिमीले पुरुषोत्तम देवी देवता गर्छौ। देवतालाई र शूद्रलाई कुनै मेहनत गर्नु पर्दैन। तिमी ब्राह्मणलाई मेहनत गर्नुपर्छ देवता बन्नको लागि। बाबा आउनुहुन्छ नै। यो हो धेरै सानो युग, त्यसैले यसलाई अधिक वर्ष अर्थात् लिप इयर भनिन्छ। यसलाई कसैले जानेका छैनन्। बाबालाई पनि मेहनत लाग्छ। यस्तो होइन झट्ट नयाँ दुनियाँ बन्छ। तिमीलाई देवता बन्न समय लाग्छ। जसले राम्रो कर्म गर्छन् उनले नै राम्रो कुलमा
जन्म लिन्छन्। अहिले तिमी नम्बरवार पुरुषार्थ अनुसार फूल बनिरहेका छौ। आत्मा नै भन्छ, अहिले तिम्रो आत्माले राम्रो कर्म सिकिरहेको छ। आत्माले नै राम्रो वा नराम्रो संस्कार लिएर जान्छ। अब तिमीले फूल बनेर राम्रो घरमा जन्म लिइरहन्छौ। यहाँ जसले राम्रो पुरुषार्थ गर्छन् उनले अवश्य राम्रो कुलमा जन्म लिन्छन्। नम्बरवार त छन् नि, जस्तो जस्तो कर्म गर्छन् त्यस्तै जन्म लिन्छन्। जब नराम्रो कर्म गर्नेहरू बिल्कुलै खतम हुन्छन् अनि फेरि स्वर्ग स्थापना हुन्छ छाटिएर। जति पनि तमोप्रधान छन् उनीहरू खतम हुन्छन्। फेरि नयाँ देवताहरूको आगमन सुरु हुन्छ। जब भ्रष्टाचारी सबै खतम हुन्छन् तब कृष्णको जन्म हुन्छ। तबसम्म परिवर्तन भइरहन्छ। जब कुनै पतित रहँदैन अनि कृष्ण आउनेछन् तबसम्म आउने जाने भइरहन्छ। कृष्णलाई रिसिभ गर्ने माता पिता पनि पहिला नै हुनुपर्छ नि। फेरि सबै राम्रा राम्रा रहन्छन्, बाँकी सबै जान्छन्। तब नै त्यसलाई स्वर्ग भनिन्छ। तिमी कृष्णलाई रिसिभ गर्नेहरू रहन्छौ। हुन त तिम्रो पतित जन्म हुन्छ, किनकि रावण राज्य हुने जन्म त हुन सक्दैन। सबैभन्दा पहिला कृष्णको नै पवित्र जन्म हुन्छ। त्यसपछि नयाँ दुनियाँलाई वैकुण्ठ। कृष्ण बिल्कुल पवित्र नयाँ दुनियाँमा आउँछन्। सम्प्रदाय बिल्कुल खतम हुन्छ। कृष्णको नाम उनका माता पिताको भन्दा धेरै प्रसिद्ध हुन्छ। कृष्णका माता पिताको नाम यति प्रसिद्ध हुँदैन। कृष्ण भन्दा पहिला जसको जन्म हुन्छ त्यसलाई योग बलबाट भएको जन्म भनिँदैन। यस्तो होइन कृष्णका माता पिताले योग बलबाट जन्म लिएका हुन्, होइनन्। यदि यस्तो हुने हो भने उनीहरूको पनि नाम प्रसिद्ध हुने थियो। त्यसैले सिद्ध हुन्छ उनका माता पिताले यति पुरुषार्थ गरेका थिए जति कृष्णले गरेका थिए। यी सबै कुरा पछि गएर तिमीले बुझ्छौ। पूरा कर्मातीत अवस्था भएका राधा कृष्ण नै हुन्। उनीहरू नै सद्गतिमा आउँछन्। पाप आत्माहरू सबै खतम हुन्छन् तब उनीहरूको जन्म हुन्छ। फेरि भनिन्छ पावन दुनिया। त्यसैले कृष्णको नाम प्रसिद्ध छ। माता पिताको छैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ। समय त छ। तिमीले जसलाई पनि सम्झाउन सक्छौ। हामीले यस्ता बन्नको लागि पढिरहेका छौँ। विश्वमा यिनको राज्य अहिले स्थापना भइरहेको छ। हाम्रो लागि त नयाँ दुनिया चाहिन्छ। अहिले तिमीलाई दैवी सम्प्रदाय भनिँदैन। तिमी हौ, अहिले हामी के हौ? अहिले दैवी सम्प्रदाय भनिँदैन। दैवी सम्प्रदायको हामी बनिसकेका छैनौँ र अहिले हामी ब्राह्मण सम्प्रदाय बनेका छौँ। देवता बन्नेवाला हो। दैवी सम्प्रदाय बनेपछि फेरि तिम्रो आत्मा र शरीर दुवै स्वच्छ हुन्छ। अहिले तिमी
संगम युगी पुरुषोत्तम बन्नेवाला हौ। यो सारा मेहनत गर्ने कुरा हो। यादद्वारा विक्रमाजित बन्नु छ। तिमीले स्वयं भन्छौ याद घरिघरि भुलिन्छ। बाबा पिकनिकमा बस्दा ख्याल हुन्छ म यादमा रहिन भने बाबाले के भन्नुहुन्छ? त्यसैले बाबा भन्नुहुन्छ तिमी यादमा बसेर पिकनिक गर। कर्म गर्दा प्रियतमलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यसमा नै मेहनत छ। यादद्वारा आत्मा पवित्र बन्छ। अविनाशी ज्ञान धन पनि जम्मा हुन्छ। फेरि यदि सारा ज्ञान बगेर जान्छ। पवित्रता नै मुख्य हो। बाबाले त राम्रा राम्रा कुरा नै सम्झाउनुहुन्छ। यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान अरू कसैमा पनि छैन। अरू जति पनि सत्संग आदि छन् ती सबै हुन् भक्ति मार्गका। बाबाले सम्झाउनु भएको छ वास्तवमा प्रवृत्ति मार्गकाहरूले गर्नुपर्छ। तिमीहरूमा त कति ताकत हुन्छ। घर बसेरै तिमीलाई सुख मिल्छ। सर्वशक्तिमान बाबाबाट यति धेरै ताकत लिन्छौ। सन्यासीहरूमा पनि पहिला ताकत थियो। जङ्गलमा रहन्थे। अहिले त कति ठुला ठुला फ्ल्याट बनाएर बस्छन्। छैन। जसरी तिमीहरूमा पनि पहिला सुखको ताकत हुन्छ फेरि हराएर जान्छ, उनीहरूमा पनि ताकत थियो, अहिले त्यो ताकत छैन। ते भन्दथे रचयिता र रचनालाई जान्दैनौ। अहिले त आफूलाई भगवान शिव होम भन्दै बाबाले भन्नुहुन्छ कि सन्यासीहरूमा पहिला ताकत शान्तिको ताकत थियो र अहिले ताकत छैन। र उनीहरूले पहिला सत्य सत्य कुरा बोल्दथे। उनीहरूले भन्थे कि रचयिता र रचनालाई हामीले जान्दैनौँ भनेर भन्थे। तर अहिले के गर्न थाले त आफूलाई नै भगवान भन्न थाले। शिवोम भन्दै बस्छन् भन्नुहुन्छ बाबा। बाबा सम्झाउनुहुन्छ यस समय सारा वृक्ष तमो प्रधान छ। त्यसैले साधु आदिको पनि उद्धार गर्न म आउँछु। यो सबै आत्माहरू फर्केर जान्छन्। एउटा पनि छैन जसलाई यो थाहा होस् हाम्रो आत्मामा अविनाशी पाठ भरिएको छ, जसलाई फेरि दोहोर्याउँछौँ। आत्मा यति सानो छ, यसमा अविनाशी पाठ भरिएको छ, जसको कहिल्यै विनाश हुँदैन। यसमा बुद्धि धेरै राम्रो चाहिन्छ। त्यो तब हुन्छ जब यादको यात्रामा मस्त रहन्छौ। मेहनत बिना पद कहाँ मिल्छ र? त्यसैले गाइन्छ चढेको चाखे वैकुण्ठ तो चकनाचुर। कहाँ उच्च भन्दा उच्च राजाहरूको राजा डबल शिरताज, कहाँ प्रजा। पढाउनेवाला त एउटै हुनुहुन्छ। यसमा समझ धेरै राम्रो चाहिन्छ। बाबा पटक पटक सम्झाउनुहुन्छ यात्रा हो। मैले तिमीलाई पढाएर विश्वको मालिक बनाउँछु। त्यसैले उहाँ शिक्षक गुरु पनि हुनुहुन्छ। बाबा त हुनुहुन्छ नै शिक्षकहरूका शिक्षक, पिताहरूका पिता। यो त तिमी बच्चाहरूलाई थाहा छ। हाम्रो बाबा धेरै प्यारो हुनुहुन्छ।
यस्तो बाबालाई त धेरै याद गर्नुपर्छ। हाम्रो बाबा के हुनुहुन्छ? धेरै प्यारो हुनुहुन्छ। यस्तो प्यारो बाबालाई हामीले धेरै याद गर्नुपर्ने हुन्छ। पढ्नु पनि पुरा छ। बाबालाई याद गरेनौँ भने पाप नष्ट हुँदैन। बाबा सबै आत्माहरूलाई साथ लिएर जानुहुन्छ। बाँकी शरीर सबै खत्म हुन्छन्। आत्माहरू आफ्नो धर्मको सेक्सनमा गएर निवास गर्नेछन्। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बुद्धिलाई पवित्र बनाउनको लागि यादको यात्रामा मस्त रहनु छ। यादको यात्रामा मस्त रहनु छ। कर्म गर्दा पनि एक प्रियतमकै याद रहोस्। कर्म गर्दा पनि एक प्रियतमकै याद रहोस्, तब विकर्माजित बन्छौ। तब विकर्माजित बन्छौ। बुद्धिलाई पवित्र बनाउनको लागि यादको यात्रामा मस्त रहनु छ। कर्म गर्दा पनि एक प्रियतमकै याद रहोस्, तब विकर्माजित बन्छौ। दोस्रो नम्बर, यस छोटो युगमा मनुष्यबाट देवता बन्ने मेहनत गर्नु छ। मनुष्यबाट देवता बन्ने मेहनत गर्नु छ। राम्रो कर्म अनुसारको राम्रो संस्कारलाई धारण गरेर राम्रो कुलमा जानु छ। यस छोटो युगमा मनुष्यबाट देवता बन्ने मेहनत गर्नु छ। राम्रो कर्म अनुसारको राम्रो संस्कारलाई धारण गरेर राम्रो कुलमा जानु छ।
शान्ति वरदान। दुनियाँको आँखाको नानी बनेर दुनियाँको आँखाका नानी बनेर भक्तहरूलाई नजरबाट निहाल गर्ने भक्तहरूलाई नजरबाट निहाल गर्ने दर्शनीय मूर्त भव। दर्शनीय मूर्त भव। दुनियाँको आँखाका नानी बनेर भक्तहरूलाई नजरबाट निहाल गर्ने दर्शनीय मूर्त भव। विस्तार। सारा विश्व तिम्रो नयनको सारा विश्व तिम्रो नयनको दृष्टि लिनको लागि सारा विश्व तिम्रो नयनको दृष्टि लिनको लागि प्रतीक्षामा छ। प्रतीक्षामा छ। जब तिमी दुनियाँको नयनका जब तिमी दुनियाँको नयनका नानी दुनियाँको नयनका नानी आफ्नो सम्पूर्ण अवस्थासम्म पुग्छौ। आफ्नो सम्पूर्ण अवस्थासम्म पुग्छौ अर्थात् सम्पूर्णताको आँखा खोल्छौ। अर्थात् सम्पूर्णताको आँखा खोल्छौ। तब सेकेन्डमा विश्व परिवर्तन हुन्छ। सेकेन्डमा विश्व परिवर्तन हुन्छ। फेरि तिमी दर्शनीय मूर्त आत्माहरूले फेरि तिमी दर्शनीय मूर्त आत्माहरूले आफ्नो नजरबाट भक्त आत्माहरूलाई आफ्नो नजरबाट भक्त आत्माहरूलाई निहाल गर्न सक्छौ। निहाल गर्न सक्छौ। नजरबाट निहाल हुनेहरूको नजरबाट निहाल हुनेहरूको लामो क्यू छ। नजरबाट निहाल हुनेहरूको लामो क्यू छ। त्यसैले सम्पूर्णताको आँखा खुलिरहोस्। त्यसैले सम्पूर्णताको आँखा खुलिरहोस्।
मिच्न सङ्कल्पहरूमा निसासिन आँखा मिच्न सङ्कल्पहरूमा निसासिन र झुटका खान बन्द गर। झुटका खान बन्द गर, तब दर्शनीय मूर्त बन्न सक्छौ। तब दर्शनीय मूर्त बन्न सक्छौ। फेरि सुनौ। सारा विश्व तिम्रो नयनको दृष्टि लिनको लागि प्रतीक्षामा छ। जब तिमी दुनियाँको नयनका नानी आफ्नो सम्पूर्ण अवस्थासम्म पुग्छौ, अर्थात् सम्पूर्णताको आँखा खोल्छौ, तब सेकेन्डमा विश्व परिवर्तन हुन्छ। फेरि तिमी दर्शनीय मूर्त आत्माहरूले आफ्नो नजरबाट भक्त आत्माहरूलाई निहाल गर्न सक्छौ। नजरबाट निहाल हुनेहरूको लामो क्यू छ। त्यसैले सम्पूर्णताको आँखा खुलिरहोस्। आँखा मिच्न सङ्कल्पहरूमा निसासिन र झुटका खान बन्द गर, तब दर्शनीय मूर्त बन्न सक्छौ। स्लोगन। निर्मल स्वभाव निर्मल स्वभाव निर्मल स्वभाव निर्माणताको निशानी हो। निर्मल बन्यौ भने सफलता प्राप्त हुन्छ। निर्मल बन्यौ भने सफलता प्राप्त हुन्छ। निर्मल स्वभाव निर्माणताको निशानी हो। निर्मल बन्यौ भने सफलता प्राप्त हुन्छ। सार मिठे बच्चे, सङ्गम युगमा नै तिमीलाई आत्मा अभिमानी बन्ने मेहनत गर्नुपर्छ। यो मेहनत हुँदैन। प्रश्न। श्री कृष्णको नाम उनका माता पिताको भन्दा पनि धेरै प्रसिद्ध छ किन? उत्तर। पहिलो नम्बर, किनकि श्री कृष्ण भन्दा पहिला जसको पनि जन्म हुन्छ त्यो जन्म योगबलद्वारा हुँदैन। कृष्णका माता पिताले कुनै योगबलबाट जन्म लिएका होइनन्। दोस्रो नम्बर, पुरा कर्मातीत अवस्था भएका राधा कृष्ण नै हुन्। उनीहरूले नै सद्गति पाउँछन्। जब सबै पाप आत्माहरू खतम हुन्छन्, तब सुन्दर पावन नयाँ दुनियाँमा श्री कृष्णको जन्म हुन्छ। त्यसलाई नै वैकुण्ठ भनिन्छ। तेस्रो नम्बर, सङ्गममा श्री कृष्णको आत्माले सबैभन्दा धेरै पुरुषार्थ गरेको छ, त्यसैले उनको नाम प्रसिद्ध छ। ओम शान्ति। जो मन वचन कर्म से पवित्र है।